त्यो माओवाद 48 सालमा त्यो भन्दा अगाडि पनि हुन सक्छ मैले पढेको छैन त्यो भन्दा पछाडि चाहिँ होइन 48 सालमा बनाइएको नेपालको क्रान्तिकारी पार्टीले बनाएको भनिएको माओवाद अहिले पनि छ अनि त्यसले आजको गणतन्त्रको नेतृत्व गर्न खोजेछ 48 सालको माओवादले त्यो माओवाद यसको उद्भवका बारेमा म गइन नेपालमा माओवाद भनेर सूत्रीकरण जतिखेर गरियो त्यो 48 सालमा गरिएको त्यो सूत्रीकरण त्यो सिद्धान्तले त्यो त्यसले जे परिकल्पना गरे त्यो गणतन्त्र ल्याउँछु आदि इत्यादि जे भने त्यो त्यो सबै आइसकेपछि पनि अब गणतन्त्र यो संघीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासलाई 48 सालको माओवादले गाइड गर्छ कि गर्दैन मार्ग निर्देशित गर्छ कि गर्दैन ठ्याक्कै त्यस्तै छ यो नेकपा एमाले जनताको बहुदलीय जनवादका आधारमा समाजवाद बनाउने भन्या छ जनताको बहुदलीय जनवाद भनेको के हो भन्दा त्यतिखेरको परिस्थिति पनि त्यस्तै थियो सारमा भन्ने हो भने कम्युनिस्टहरूले हामीले संसदीय चुनावमा भाग लिन्छौँ भन्ने घोषणा हो जनताको बहुदलीय जनवाद भनेको यति हो है त्यतिखेर त्यो पार्टीका लागि आवश्यक थियो नेकपा एमालेका लागि त्यो आवश्यक थियो संसदीय चुनावमा भाग लिन्छौँ भनेर 49 सालमा भनिएको सिद्धान्त आज पनि त्यही सिद्धान्त छ अब हाम्रो डाक्टर साहबले बताउनु होला मिनेन्द्र डाक्टर साहबले बिपीका सपनामा बिपीले धेरै सपनाहरू देख्नुभयो कहिले के देख्नुभयो कहिले के देख्नुभयो कहिले के देख्नुभयो ती देखेका एउटा एउटा सपनाका एउटा एउटा उत्तराधिकारी छन् र आफै आफै लडेर बाहिरबाट हेर्दाखेरि चाहिँ एउटा एउटा सपनाका काङ्ग्रेसी बिपीका सपनाका उत्तराधिकारीहरू आफैमा लडेर त्यो सिद्धान्त के बनाएका छन् थाहा छैन यसले गर्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास गर्ने त्यसलाई अगाडि लैजाने त्यसका आधारमा जनतालाई मुलुकलाई लिड गर्ने त्यो विचारमा पनि समस्या रहेछ अनि त्यो विचार यथावत राखेर रा, त्यो विचार यथावत राख्दाखेरि नै लिडरसिपमा रहिरहने त्यो एउटा गठबन्धन रहेछ बिच नीति र नेतृत्वको यसले गर्दाखेरि चाहिँ आज यी यी तमाम समस्याहरू आएका छन् र यो गणतन्त्रले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले राम्ररी अगाडि गतिमा हिँड्न सकेन र लिडरसिपको यो इन्ट्रेस्टले गर्दाखेरि त्यो विचार लिएर त्यो विचारलाई यथावत राखेर रा, आजको समाजवाद समाजवाद उन्मुख मुलुक बनाउने भन्ने त्यो इन्ट्रेस्टले गर्दाखेरि आज मुलुक अगाडि गएन भन्ने कुरा नै सम्भवत आजको यो छलफलको एउटा निष्कर्ष होला भन्ने लाग्छ